सो हेलो एन्ड नमस्ते गाइज अब हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अब म चाहिँ लुगा लगाएर आज कहाँ जान लागेको भन्दाखेरि म र दाइहरू चाहिँ आज हेटौडा जान लागेको छौँ गाडीमा। अब हेटौडा गएर बस्छु मलाई भोलि फर्किन्छ मलाई। अब एकछिनमा गाडीमै गएर भेट्छु हजुरलाई सुगा लागेर है त। सो अब निस्किन लाग्यो दाइहरू यहाँ हुनुहुन्छ हजुर भन्नु न। ए अन गर्दैन सट्ट लगाएर यहाँबाट निस्क्यो दाइ चस्मा ल्याउँदैन पर्ने क्या गाउँसम्म पऱ्यो भने चाहिँ 5-10 लाख रुपियाँ गाउँसम्म माग्छु भन्ने अनि आफूले कमाएको आफूले कमाएको चाहिँ अब म एकछिनमा पिचमा गएपछि भेट्छु गाइस।
सो गाइस होइन हामी चाहिँ चिया खान बसिरहेछौँ ठ्याक्क कहाँनिर भन्दाखेरि ठाउँ देखाइदिन्छु म है वेट ठाउँ देखाइदिन्छु म यहाँ छु मैले कस्तो बवाल भ्यू छ है बवाल भ्यू चाहिँ दामी लाग्यो है गाडीमा चाहिँ गीत सित बजिरहनु त्यसरी गाडीमा चाहिँ गर्न पाइने काहीँ चाहिँ एक त अब गाडीमा चाहिँ हल्का फुल्का गरिन्छ रोकेरका बेलामा है यही हो सेटलाई अब म एकछिनमा भेट्छु बाई बाई सो भ्यू हेर्नु सक्नुहुन्छ भ्यूजहरू यहाँ लाली गुराँसहरू देखा हजुर सो बाबालाई छ भ्यू चाहिँ होइन दामी भ्यू यताको जङ्गल देख्नु छ वेट है जङ्गल हेर्नु सक्नुहुन्छ हजुरहरूले यस्तो दामी छ जङ्गल अहिले चाहिँ हामी खोरबन्ज्याङमा है खोरबन्ज्याङमा बसिरहेको छौँ मैले यस्तो चट्ट लाएर खोरबन्ज्याङमा बस्यो है भ्यू हेर्नु दामी छ भ्यू दामी यस्तो बवाल छ है लाली गुराँस रहेछ वेट टिप्छु ल वेट ल टिप्दिउँ है त सकिन्छ टिप्न ओइ सो बोटमा चढेँ लाली गुराँसको एउटा टिप्दिउँ है त एउटा ओइ सो गाइस है लाली गुराँस गाइस लाली गुराँस अब लाली गुराँस टिपेँ मैले चट्ट बारेमा दामी है यो अब एकछिनमा भेट्छु म गाइस बाई बाई बोल्नु न त ल गाइस हामी चाहिँ ठ्याक्कै अब हाम्रो यो होटल फरेस्ट हेटौँडा आएको देखिरहेको छौँ ल एकदम ह्याप्पी जर्नी एकदम इन्जोय जर्नी
रमाइलो भइरहेको सो अब हामी चाहिँ रुममा जान्ला छ। हाम्रो होटेलको नाम यो होटेल पनि हाम्रो हो है। तर हामी बस्नु चाहिँ अलिकति हामीलाई यो बिल्डिङ मन नपर्छ। साह्रो गर्नु चट्ट लाग्यो होइन ठिक छ नि होइन घर कस्तो भइरहेको छ तिमीलाई? कडा एक्सपिरियन्स भवाल त्यहाँदेखि उफारेर चाहिँ धरो दुखेको थियो है गाडीमा भय लाग्छ कि लास्टै नै यो हो कि भाइ सो रुममा आइपुग्यो रुममा आइपुग्यो हाम्रो यहाँ छ हाम्रो रुम चाहिँ उयो हो हाम्रो रुम यो भित्र पनि देखाइदिउँ न रुमको कस्तो छ त्यही त चाबी लाग्यो त्यो ठुलो होइन तर हामीलाई चाहिँ यहीँ बेस्ट लाग्छ कि आनन्दले नि कतिजना हामी दुईजना त्यही हो रुम पानी के चिया खाने हो न त चिया भाइ लिएर आइन्छ चिया खानु मन लाग्छ तपाईँले के खानु भन्नु न मलाई त चिया खानु मन लाग्छ जस्तो हुन्छ नि त खानु न ल सो यही हो रुममै यही थियो फाइनल्ली अब रुममा नि आइपुग्यो अब एकछिनमा भेट्छु चार्ज सकिन लागेछ